भयभीत उमेर भन्नु सर के एउटा त भयभीत उमेर भनेको भनिदिनु त। भयभीत हुने उमेर भनेको चाहिँ डराउने के हाइटेन इमोसन उच्च संवेगको अवस्था हो। सानो कुराहरू चाहिँ गल्ती गर्दाखेरि पनि ठुलो खालको चाहिँ डराउने, भाग्ने, तर्सिने, अब इमोसनमा आएर कुनै काम गरिहाल्ने, अनि त्यसको नतिजा चाहिँ नराम्रो हुन्छ कि भनेर चाहिँ डराउने खालको चाहिँ विशेषता चाहिँ किशोर अवस्थाको विशेषता हो। धन्यवाद। हामी अब प्रश्न नम्बर 4 तिर गयो के सर? हजुर। मनोविज्ञानलाई सकारात्मक विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिकविद को हुन् भनेको छ। यसको लागि अप्सनहरू वाटसन, ख डाउगल, ग वुडवर्थ, घ मर्फी। गेस गर्नु त्यसको आन्सर। यो त अब परिभाषा कन्ठ गर्नु पनि पर्छ, घोक्नु पनि पर्छ। के भन्नुभयो? वाटसन हो वाटसन। ल मैले आन्सर देखाएँ है त, क। ल धन्यवाद। अब यसलाई चाहिँ अब एउटा परिभाषा हो, अब त्यति धेरै ब्रिफिङ गर्नुपर्छ। व्यवहारवादी मनोवैज्ञानिक वाटसन हैन, उनले चाहिँ के गर्छन् भने व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो भन्ने खालको मान्यता उनले बोक्छन्। कुनै पनि व्यक्तिमा चाहिँ उसको आनी बानी व्यवहारमा परिवर्तन आयो भने सिकाइ हो, अन्यथा सिकाइ होइन भन्ने खालको विचार बोक्ने व्यवहारवादी मनोवैज्ञानिक भएको कारणले उनले चाहिँ यसलाई सकारात्मक परिवर्तनसँग सम्बन्धित रहेर व्याख्या गरे हुन सक्छ। हस् धन्यवाद। प्रश्न नम्बर 5 है त। मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो भन्ने भनाइ कसको हो? यसका लागि अप्सनहरू तपाईँले छ, एउटै आएको क्वेसन। वाटसन, डाउगल, स्किनर, मर्फी। स्किनर सर आइसक्यो। स्किनर है त। ल ठिक छ। यसको बारेमा सर? यो स्किनरले यो विशेष गरेर कुनै पनि सिकाइमा व्यक्तिले चाहिँ प्रयास गर्दै जाँदाखेरि उसले जुन किसिमको चाहिँ रेस्पोन्स प्राप्त गर्छ, पुनर्बल प्राप्त गर्छ, त्यसको आधारमा व्यवहार दोहोऱ्याउँदै अनुभूति गर्दै उसको चाहिँ ह्याबिट फर्मेसन हुन्छ भन्ने खालको चाहिँ मान्यता बोक्ने मनोवैज्ञानिक हुन्। र उनले चाहिँ मनोविज्ञान भनेकै व्यवहार र अनुभवको विज्ञान हो, व्यवहारको बारेमा अध्ययन गर्ने, विश्लेषण गर्ने विषय हो भन्ने तर्क चाहिँ उनले राखेका छन्। प्रश्न नम्बर 6 है त। मनोविज्ञान प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान हो, यो भनाइ कसको हो? यसमा पनि अप्सनहरू त्यही छ, वाटसन, डाउगल, वुडवर्थ र मर्फी। गेस गर्नु त। वुडवर्थ र मर्फी तपाईँको दुईटै आन्सर आयो। चेक गरौँ है त। ल यसको आन्सर चाहिँ मर्फी भन्ने आयो है त। यसमा सर केही छ? यो विशेष गरेर प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया भन्न खोजेको कुरा के हो भने कुनै पनि मान्छेले जुन किसिमको व्यवहारहरू गर्छ नि त्यो व्यवहारलाई निर्देशित गर्ने तत्त्वहरू भनेको चाहिँ वातावरण हो। जस्तो किसिमको वातावरण रहन्छ त्यस्तै किसिमको चाहिँ व्यवहारहरूलाई उसलाई चाहिँ निर्देशित गरेको हुन्छ। वातावरण यदि सिकाउन पर्यो भने अथवा व्यवहारमा परिवर्तन गर्न पर्यो भने वातावरणीय पक्षलाई चाहिँ ध्यान दिनुपर्छ। वातावरण भन्दा फरक रहेर व्यक्तिले चाहिँ व्यवहार गर्दैन भन्ने खालको व्याख्या चाहिँ यो परिभाषाले गरेको छ। प्रश्न नम्बर 7। तलका मध्ये कुन चाहिँ उत्तर बाल्य अवस्थाको विशेषता होइन? तपाईहरुको लागि अप्सनहरू छ यहाँ। क समस्यामूलक उमेर, ख विद्यालय जाने प्रारम्भिक उमेर, ग फोहोरी उमेर, घ छोटो उमेर। विद्यालय जाने प्रारम्भिक उमेर। विद्यालय जाने प्रारम्भिक उमेर। मैले यसकोलाई बहुत मिस्टर म्युट गर्नु। ल यहाँ त छोटो उमेर भनेर आयो। यो विषय समस्याको मूल उमेर भन्ने कुरा अहिले आइसकेको कुरा हो। विद्यालय जाने प्रारम्भिक उमेर त मैले अहिले भनेको थिएँ 6 वर्षदेखि 10-12 वर्षको अवधिमा 6 वर्षदेखि सुरु हो। विशेष गरेर इन्टरनेसनली स्कुल जान सुरुवात हुने उमेर भनेकै 6 वर्ष हो। 6 वर्षदेखि 10-12 वर्षसम्मको अवधि चाहिँ उत्तर बाल्य अवस्था हो। त्यस कारणले विद्यालय जाने प्रारम्भिक उमेर हो।
अनि यो विशेष गरेर आफ्नो सरसफाइ आफ्नो चाहिँ पर्सनालिटी मेन्टेन गर्ने कुरामा चाहिँ बच्चा चाहिँ ध्यान दिया हुँदैन, लापरवाही अप्नाइरहेको हुन्छ, लापरवाही उसको व्यवहार हुन्छ, फोहोरी उमेर हो। तर यो छोटो उमेर त सबैभन्दा छोटो उमेर त होइन यो, तर अवधिका हिसाबले जीवनका अन्य अवधिका हिसाबले चाहिँ यसलाई छोटो उमेर मानिएको। तर अब मानव विकासको हिसाबले चाहिँ छोटो उमेर भन्यो भने नवजात शिशु अवस्था, शैशव अवस्था, सबभन्दा छोटो उमेर त नवजात शिशु अवस्था हो। शैशव अवस्था पनि छोटो उमेर हो। अब यौवन अवस्था हो, यो अप्सन मध्ये अब यो चाहिँ अलिकति बढी मिल्ने भएर छोटो उमेर राखिएको होला। ठिक हुँदैछ। सबैभन्दा छोटो उमेर भन्यो भने चाहिँ तपाईहरू अब अन्य अप्सन दिँदाखेरि चाहिँ सबैभन्दा छोटो उमेरमा चाहिँ पर्दैन। ठिक छ, ल बुझ्नु होला है त्यो कुरा। प्रश्न नम्बर 8, शिक्षाविद हर्लकका अनुसार तलका मध्ये उत्तर बाल्यावस्थाको समयावधि कुन हो? तपाईको लागि अप्सनहरु छ क 6 वर्षदेखि 8-10 वर्षसम्म, 6 वर्षदेखि 9-10 वर्षसम्म, 6 वर्षदेखि 10-11 वर्षसम्म, 6 वर्षदेखि 10-12 वर्षसम्म। आन्सर पनि आन्सरै सँगै आयो। यो आन्सर ठिकै हो सर? अब वर्षदेखि 10-12 वर्ष अहिलेदेखि हामी छलफल गरिरहेका छौँ। ल हुन्छ, यसलाई चाहिँ धेरै गर्नु परेन, यो समयावधि चाहिँ तपाईले याद गर्नु पर्यो है। ओके, प्रश्न नम्बर 9, उत्तर बाल्यावस्थामा हुने विकासका सम्बन्धमा तलका मध्ये कुन चाहिँ नाम मनोवैज्ञानिकद्वारा प्रयोग गरिएको होइन भनेको छ। तपाईको लागि अप्सन है त, यो उत्तर बाल्यावस्थाको कुरा गरिरहेको छ यहाँ। बाल समूह उमेर, रचनात्मक उमेर, झगडालु उमेर र खेल उमेर। याद गर्नुहोस्, मनोवैज्ञानिकले भन्ने कुन चाहिँ होइन भन्ने खालको। झगडालु उमेर र खेल उमेर, दुईटा आन्सर तपाईहरुको आयो। यहाँ चेक गरौँ है त। यसमा चाहिँ झगडालु उमेर भनेर दियो र सरले अब यसलाई क्लियर बनाइदिन्छ है। अब यो विशेष गरेर मनोवैज्ञानिकहरूले बालबालिकाको उनीहरूको रुचि, उनीहरूको क्षमता, उनीहरूको स्वभावलाई हेरेर उनीहरूले चाहिँ नामाकरण गरेका हुन् हैन। अब यो झगडालु भन्ने खालको चाहिँ विशेष गरेर चाहिँ यो परिवारहरूले चाहिँ नामाकरण गरेको हो। यो बाबुआमाले चाहिँ बच्चाले सताउने आधारमा अरू चाहिँ त्यो उनीहरूको के अरे मनोवैज्ञानिक पक्षलाई विश्लेषण गरेर बनाइएको नामाकरण भएको कारणले चाहिँ अरू चाहिँ मनोवैज्ञानिकद्वारा प्रदान गरिएको हो। झगडालु चाहिँ बाबुआमाले चाहिँ नामाकरण गरेको। हस्, धन्यवाद। अब हामी प्रश्न नम्बर 10 तिर लाग्यो है त। तलका मध्ये तपाईहरु त्यो बोल्नुभन्दा अरू बेलामा चाहिँ म्युट गर्नु है प्लिज। तलका मध्ये कुनले बालबालिकाको शिक्षण सिकाइको मुख्य उद्देश्यलाई जनाउँछ? तपाईहरुको लागि अप्सनहरु छ यहाँ। क बालबालिकाको व्यवहारमा स्थायी परिवर्तन ल्याउनु, ख प्रभावकारी शिक्षणमा सहयोग गर्नु, ग बालबालिकामा अनुशासनको विकास गराउनु र घ विद्यालय तथा कक्षा शिक्षणको व्यवस्थापन गर्नु। ढिलो नगर्नु है सर, र अप्सन पढ्ने, क्वेसन बुझ्ने अनि भनिहाल्नु है। यसमा पास हो तपाईहरु? जस्तो लाग्छ। नम्बर ग क र ग है त। ल यसको आन्सर हेरौँ। ल यसको आन्सर चाहिँ क नै दिएको छ सर। यसमा केही यो विशेष गरेर हामीले सिकाइको परिभाषामै हामीले पढेका छौँ कि सिकाइ भनेको कुनै पनि व्यक्तिको तालिम तथा अनुभवको माध्यमद्वारा अपेक्षाकृत स्थायी परिवर्तन ल्याउनु सिकाइ हो भनेका छौँ हैन। हामीले चाहिँ विद्यालयमा पढाउने अथवा सिकाउने भनेकै विद्यार्थीको व्यवहारमा स्थायी परिवर्तन ल्याउने हो। त्यहाँ ज्ञान मात्रैका कुरा हुँदैन कि उसको व्यवहारमा परिवर्तन ल्याउने खालका उद्देश्यहरू चाहिँ राखिएको हुन्छ हैन। ज्ञान मात्रै दिने होइन र एकचोटिलाई मात्रै परिवर्तन गर्ने होइन कि यो
दिगो एक बच्चामा विकास भएको बानी व्यवहार मनोवृत्तिको प्रभाव पछिसम्म पर्ने भएको कारणले सकारात्मक बानी व्यवहार मनोवृत्ति ज्ञान र अभ्यासमा चाहिँ स्थापित गराउने प्रक्रिया भएको कारणले गर्दाखेरि यो स्थायी परिवर्तन ल्याउनु सबभन्दा राम्रो उद्देश्य हो है। यसो मुख्य उद्देश्य हो। अरू उद्देश्य पनि हुन्छन् तर यसको मुख्य उद्देश्य भोलि गएर तपाईँलाई क्वेसनमा मुख्य उद्देश्य के हो भनेर पनि सोध्न सक्छ। मुख्य भनेको यो व्यवहारमा स्थायी परिवर्तन ल्याउनु। अन्य उद्देश्यमा चाहिँ यो तलका कुराहरू पनि पर्छन्। हुन्छ। प्रश्न नम्बर 11 तिर गयो हामी। प्रजननको अवस्था भनेर मानव विकासको कुन अवस्थालाई भन्ने गरिएको छ? तपाईहरुको लागि अप्सन छ यौवनावस्था क, ख किशोरावस्था, ग वयस्कावस्था, घ मध्यावस्था। प्रजननको अवस्था भनेर चिनिने अवस्था। किशोर अवस्था होला सर यो त। किशोर अवस्था। अरु साथीहरुको यो भन्दा फरक मत छ भने भन्नु है। हामी यसको ग सर। ग नम्बरको सर। फरक ग। सही आन्सर छ। यो प्रजननको उमेर भनेको बच्चा जन्माउनको लागि सक्षम हुने उमेर भन्न खोजेको। अब यो किशोर अवस्था भनेको त तीव्र रूपमा शारीरिक वृद्धि र विकास हुने अवस्था हो। 13 वर्षदेखि 18-19 सम्म। वयस्क अवस्था भनेको 18 देखि 40 वर्षसम्मको उमेर हो हैन। अब बच्चा जन्माउनको लागि सक्षम हुनको लागि कम्तीमा पनि 20 वर्ष उमेर पुरा गरेको हुनुपर्छ भन्ने एउटा चाहिँ स्वास्थ्यको दृष्टिकोणले पनि छ र कानुनी दृष्टिकोणले अब हाम्रो देशको कानुनले पनि 20 वर्ष नभइकन बच्चा जन्माउनु हुन्न भन्ने आधारमा पनि हामीले के भन्न पर्यो त भन्दा 20 वर्षदेखि अब 40 वर्षको उमेर हो। सबभन्दा सुइटेबल उमेर 20 देखि 30 वर्ष हो र त्यो बीचमा यो वयस्क अवस्था बीचमा पर्ने भएको कारणले यसलाई चाहिँ वयस्क अवस्थालाई प्रजननको अवस्था भन्न सकिन्छ। मध्य अवस्था भनेको 40 देखि 60 वर्षको उमेर हो। प्रश्न नम्बर 12 है त। विकासात्मक मनोविज्ञान भन्नाले तलका मध्ये कुन कुरालाई बुझाउँछ? यसका अप्सनहरू छ क मानव वृद्धिको अध्ययन गर्ने मनोविज्ञान, ख मानव विकासको अध्ययन गर्ने विज्ञान, ग मानव वृद्धि र विकासको अध्ययन गर्ने विज्ञान र घ मानवको परिपक्वता र सिकाइको अध्ययन गर्ने विज्ञान। यसको सही आन्सर के होला गेस गर्नु होला है। मानव वृद्धि र विकासको अध्ययन गर्ने विज्ञान। मानव वृद्धि र विकास ग नम्बरको। हजुर सबैको एक ग हो। ल बधाई छ। ल यो चाहिँ सबैले मिलाउनु भयो। यो मानव वृद्धि र विकास यो मानव के अरे वृद्धिको सुरुवात हैन गर्भधारणदेखि अब मानव कसरी चाहिँ वृद्धि हुन्छ उसको चाहिँ आकार प्रकार संरचनामा कसरी परिवर्तन हुन्छ र त्यो परिवर्तन सँगसँगै उसको चाहिँ मानसिक क्षमता र सिकाइको अवस्थामा के कस्ता विशेषताहरू देखिन्छ भन्ने बारेमा अध्ययन गर्ने मनोविज्ञानको एउटा शाखा हो है, जसलाई डेभलपमेन्टल साइकोलोजी विकासात्मक मनोविज्ञान पनि भन्ने गरिन्छ। यसले चाहिँ के गर्ने मानव वृद्धि र हरेक वृद्धिका विभिन्न चरणका विशेषताहरू र सिकाइको अवस्थाको बारेमा चाहिँ अध्ययन गर्दछ। प्रश्न नम्बर 13 है त। तलका मध्ये कुन चाहिँ मानव विकासको विशेषता होइन? तपाईहरुको लागि अप्सन छ क विकास क्रम व्याख्या गर्न सकिन्छ, ख भिन्न भिन्न क्षेत्रको विकास समान गतिमा हुन्छ, ग विकास परिपक्वता र सिकाइको प्रतिफल हो, घ विकास निरन्तर चलिरहने प्रक्रिया हो।
हजुर के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? ख नम्बर ख र घ है। ल चेक गरौँ है त आन्सर चेक गरौँ। ल यसको सही आन्सर चाहिँ ख। अब यसमा विकास क्रम चाहिँ सबै विकासको चाहिँ पूर्व निर्धारित ढाँचा अनुसारको विकास हुन्छ भन्ने हो होइन। जस्तै बच्चा चाहिँ पहिला के अरे पोल्टे फर्किएपछि बस्न सिक्या हुन्छ, बसेपछि उठ्न सिक्या हुन्छ, उठेपछि हिँड्न सिक्या हुन्छ, अनि हिँडेपछि दगुर्न सिक्या हुन्छ। यस्तो निश्चित क्रमबद्ध रूपमा चाहिँ विकास हुनसक्छ भन्नेको व्याख्या गर्न सकिन्छ। यो सबैको त्यही हुन्छ। अनि अर्को चाहिँ भिन्न भिन्न क्षेत्रको विकास समान गतिमा हुन्छ भन्ने चाहिँ यो होइन। किनभने अब सुरुवातमा चाहिँ टाउको भागको अनि बाहिरी भागको विकास हुन्छ भने पछि चाहिँ भित्री भागको विकास हुन्छ। त्यस कारणले कुन चरणमा कुनै एउटा भागको अब जस्तै दुईटा नियम छ त्यहाँ पनि सम्झिनु होला, त्यो पनि आउन सक्छ। यो विकासको चाहिँ एउटा शीर्षपाद नियम, अर्को केन्द्र दूरस्थ नियम भनिन्छ, सेफालोकर्डेल ल र प्रोक्सिमेडिस्टल ल भनिन्छ। त्यो सिक्वेन्स अनुसार हुन्छ। पहिला टाउको क्षेत्रको विकास हुँदै हुँदै अन्तिममा खुट्टाको हुन्छ भन्ने एउटा हो। अर्को चाहिँ शरीरको केन्द्रीय भागको पहिला विकास हुन्छ। जस्तै औँलाको विकास हुनुभन्दा अगाडि चाहिँ हत्केलाको विकास हुन्छ, हत्केलाको विकास हुनुभन्दा अगाडि कुइनाको विकास हुन्छ भन्ने खालको मान्यता रहेको हुन्छ। त्यस कारणले सबै क्षेत्रको विकास एउटै गतिमा हुन्छ भन्ने चाहिँ हुँदैन। विकास परिपक्वता र सिकाइको प्रतिफल हो, यो चाहिँ ठिकै छ। अरू त विकास निरन्तर चलिरहने प्रक्रिया हो। प्रश्न नम्बर 14 है त। मानव विकासको प्रथम अवस्था गर्भावस्था हो। सामान्यतया यस अवस्थाको अवधि कति दिनको हुन्छ भनेको छ। यसको लागि अप्सन क 270 देखि 280 दिन, ख 275 देखि 285 दिन, ग 260 देखि 270 दिन, घ 280 देखि 290 दिन। भन्नु त यसमा त अलिक कन्फ्युज भए। अलि ध्यान दिनु है यता तपाईहरु उता बालबच्चा उतातिर त्यतातिर ध्यान नदिनु। सर घको होला 280 देखि 290 दिन। डाक्टरले डेट सेट दिँदाखेरि थाहा हुन्छ तपाईहरुलाई। पक्कै त बच्चा जन्माउनु आहा नि। ल घ नम्बर भन्नुभयो। हजुर हजुर सर। यसलाई त्यहाँ क नम्बर पो दियो त। मैले भनेको मिलेछ। ल यो भनेको चाहिँ 9 महिना 10 दिन हो के ठ्याक्कै। 9 महिना 10 दिन। ल 27 270 भयो 10 दिन त पर्दैन 280 270 देखि 280 है त। 9 महिना 10 दिन 9 महिना गर्भ राखेर जन्माएको भन्ने त आइहाल्यो। त्यसमा 10 दिन जोडिदिनुस् भयो। ए हस् ल धन्यवाद। क्वेशन नम्बर 15 है त। विकासको पठार भनेर मानव विकासको कुन अवस्थालाई भनिन्छ? यसको लागि मैले एकचोटी पठारको अर्थ भन्न उपयुक्त हुन्छ सर? हुन्छ सर हुन्छ किनभने ठिक छ। पठार भनेको समतल हुने हो के। विकास चाहिँ अरोह र अवरोह हुन्छ। बढ्दै जाने चाहिँ अब आरोह भयो, राम्रो हुँदै जाने, घट्दै जाने चाहिँ अवरोह हो। तर पठार भनेको चाहिँ प्लेन एउटै समानमा जानेलाई चाहिँ पठारको अवस्था भनिन्छ। खासै चेन्ज नहुने अवस्था हो के। ल ठिक छ। तपाईहरुको लागि अप्सन के आयो त भन्दा गर्भावस्था, नवजात अवस्था, शिशु अवस्था र पूर्व बाल्य अवस्था। कुन अवस्थालाई चाहिँ पठार? गर्भावस्था। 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 धेरैको गर्भावस्था आयो। चेक गरौँ है त। तपाईहरुलाई मैले यो मिलाउनुहुन्छ भनेर त्यो भनेको हो। बच्चा भर्खरै जन्मिएको बच्चा चाहिँ नयाँ वातावरणमा चाहिँ समायोजन हुन सकिरा हुँदैन के। उसले चाहिँ बाहिर वातावरणमा समायोजन हुनुपर्छ। खानेकुरामा आफैले खानुपर्छ, सास आफैले लिनुपर्छ। हरेक कुरा चाहिँ गर्भमा हुँदा चाहिँ आमामा आश्रित हुन्छ भने अब आमाबाट छुट्टिएपछि उसले आफै गर्नुपर्ने अवस्थामा समायोजनको अवधिमा उसमा खासै परिवर्तन हुँदैन, कुनै वृद्धि विकास हुँदैन। लगभग 15 दिन हैन, जन्मिएको 15 दिनसम्म खासै बच्चाहरुमा परिवर्तन धेरै नहुने उस्तै अवस्था हुने भएको कारणले त्यो अवधिलाई चाहिँ पठार भनिएको हो। अब सम्झिनु होला। अब यो 15 दिनसम्म जन्मिएको 15 दिनसम्म खासै बच्चामा चाहिँ वृद्धि अन्य परिवर्तनहरू खासै नहुने भएको कारणले त्यसलाई पठारको अवस्था भनिएको हो भनेर बुझ्नु होला। ल क्लियर हुनुहुन्छ है। प्रश्न नम्बर 16। मानव विकासको क्रममा
मूल्याङ्कनको उमेर भनेर कुन अवस्थालाई भनिन्छ? तपाईहरुको लागि अप्सन छ, क्वेशन ध्यान दिनु होला फेरि मैले पढेँ। मानव विकासको क्रममा मूल्याङ्कनको उमेर भनेर कुन अवस्थालाई भनिन्छ? क किशोरावस्था, ख वयस्कावस्था, ग मध्यावस्था, घ वृद्धावस्था। ख हो कि सर? ख वयस्कावस्था। अरु साथीहरुको? किशोर अवस्था हो कि? किशोरावस्था। ल क र ख मा तपाईहरुको चाहिँ क्लियर हुनुभयो हैन? एकपटक चाहिँ हेरौँ, अरु अर्को हुन सक्छ। तर तपाईहरुको आन्सर चाहिँ के रहेछ त? मूल्याङ्कनको उमेर भनेको मध्यावस्था भन्ने कुरा आएछ। यसमा मूल्याङ्कन भनेको उसको जीवनको बारेमा मूल्याङ्कन गर्ने के, मैले जीवनमा ठिक गरेँ कि बेठिक गरेँ कि, मैले के गर्नु पर्थ्यो के गरिनँ, के सफल भएँ के असफल भएँ भन्ने मान्छेले छुट्याउने विश्लेषण गर्ने आफ्नो बारेमा मूल्याङ्कन भने हो। यो मध्य अवस्था भनेको 40 वर्षदेखि 60 वर्ष कमेर 60 वर्षभन्दा माथि गएपछि कार्यक्षमता कम भइहाल्छ, स्मरण कम भइहाल्छ। यो 40 देखि 60 मा मैले ठिक अब जस्तो हाम्रो अवस्था, जस्तो व्यक्तिगत रूपमा मेरो अवस्थामा चाहिँ मैले जीवनमा के गरेँ के गरिनँ, कहाँ कमजोरी भयो भन्ने कुरा चाहिँ मैले आफै अब त्यसलाई विश्लेषण गरेर चाहिँ छुट्याउने निर्णय लिन सक्ने हैसियतमा पुगे भनेर भएको कारणले यसलाई मध्य अवस्थालाई चाहिँ मूल्याङ्कनको उमेर भनिएको। किशोर अवस्थामा चाहिँ मूल्याङ्कन गर्ने, वयस्क अवस्थामा मूल्याङ्कन गर्ने क्षमता हुँदैन। वृद्ध अवस्थामा चाहिँ उसले मूल्याङ्कनै गर्न सक्दैन, उसको मेमोरी पनि कम भइसकेको हुन्छ। लस। प्रश्न नम्बर 17 है त। तलका मध्ये कुन अवस्थालाई खप्टिएको अवस्थाको रूपमा लिने गरिएको छ? खप्टिएको भनिएकै कुरा आछ यहाँ त कतिको गर्नु है त। अब अप्सनहरु तपाईहरुको लागि उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्कावस्था। यौवन अवस्था। यौवन अवस्था। यौवन अवस्था। ल धेरै धेरै धन्यवाद है त। यो तपाईहरुमा क्लियर हुनु भएको छ, है सरले ब्रिफिङ गर्न सक्नु भएको छ, खुसी लाग्यो। प्रश्न नम्बर 18 तिर गयौँ है त हामी। हर्लकका अनुसार, मनोवैज्ञानिक हर्लकका अनुसार प्रारम्भिक बाल्यावस्थाको उमेर अवधि कति हो? तपाईहरुको लागि अप्सन छ 2 वर्षदेखि 4 वर्षसम्म, ख 2 वर्षदेखि 6 वर्षसम्म, ग 4 वर्षदेखि 6 वर्षसम्म, घ 2 वर्षदेखि 8 वर्षसम्म। 2 वर्षदेखि 6 वर्षसम्म। 2 वर्षदेखि 6 वर्षसम्म। अरु साथीहरुको? 2 वर्षदेखि 4 वर्षसम्म। 4 वर्षसम्म। है क र ख मा मतान्तर देखियो यहाँ। अरु साथीहरुको भन्नु त? गको हो कि सर? त्यसो हो भने क र ख 2 वर्षदेखि 4 वर्षसम्म। यसको सही आन्सर चाहिँ ख रहेछ सर। अघि नै छलफल भइसकेको थियो, तपाईहरुले याद गर्नु भएन? 6 वर्षदेखि 12 वर्षसम्म उत्तर बाल्य अवस्था हो भने 6 वर्षभन्दा पहिलाको चाहिँ 2 वर्षदेखि 6 वर्षसम्म चाहिँ प्रारम्भिक बाल्य अवस्था हो। अब अर्को क्वेसनमा आउन सक्छ तपाईहरुलाई फेरि, अहिले मैले भनिदिरहेको छु 15 दिनदेखि 2 हप्तादेखि 2 वर्षसम्मलाई फेरि शैशव अवस्था पनि भनिन्छ है। शैशव बाल्य अवस्था भनेर 2 हप्तादेखि अथवा 15 दिनदेखि 2 वर्षसम्म, अनि जन्मिएदेखि 15 दिनसम्मलाई नवजात शिशु अवस्था सम्झिराख्नु होला। यो एउटा क्रम जानेपछि अनि अर्को क्रम त्योसँग सम्बन्धित अर्को क्रम पनि तपाईहरुले याद गर्नुभयो भने सजिलो हुन्छ। ल सर, प्रश्न नम्बर 19 तिर गयौँ हामी। समूह उमेर ग्याङ एज भनेर तलका मध्ये कुन अवस्थालाई भन्ने गरिएको छ? तपाईहरुको लागि अप्सन छ शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था। समूह उमेर ग्याङ एज भने चिनिने अवस्था कुन हो? उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्था। धेरै उत्तर बाल्य अवस्था ग। ल ठिक छ सर। ग्याङ एज चाहिँ अब तपाईहरुले मिलाउनु भएको छ। विशेष गरेर ग्याङ एज के भने नि घर परिवारलाई छोडेर अलि साथी समूहलाई बढी महत्त्व दिने है, बढी मात्रामा साथी र समूहलाई महत्त्व दिने भएको कारणले अब सानो सानो ग्रुपमा बस्न रुचाउने भएको कारणले यसलाई ग्याङ एज भनिएको। प्रश्न नम्बर 20। सामान्यतया 2 वर्षको बालबालिकामा कति शब्दको विकास भएको हुन्छ? तपाईहरुको लागि अप्सनहरु छ क 100 शब्द, ख 200 शब्द, ग 250 शब्द, घ 300 शब्द।
गेस गर्नु त अथवा तपाईले पढेको कुरालाई याद गर्नुस्। 100 होला सर। 100 होला है। अब 200 200 100 र 200 भन्दा फरक तपाईहरुको मत छ भने आन्सर छ भने भन्नु होला। अब चाहिँ होला तिर नजानु होला है। अब भनेको हामी अन्तिम तिर आइसकेका छौं। अब मैले पढेको यो ठिक छ भन्ने तर्फ तपाईहरु चाहिँ अलिक स्योर हुँदै जानुपर्छ। ल क र ख मा हामी आन्सर चेक गर्छौं। आन्सर त 300 शब्द रहेछ है त सर। यो विशेष गरेर सामान्यतया भनेर माथि क्वेशनमा लेखिएको छ। सामान्यतया सामान्य किसिमको पारिवारिक वातावरण भएको अवस्थामा 300 शब्द हो। तर घर परिवारको वातावरण कस्तो छ, बच्चासँग कतिको समय घर परिवारका मान्छेले दिन्छन्, बातचित गर्छन्, घरका विभिन्न किसिमका चाहिँ गफगाफमा बच्चालाई कसैको साथसाथै लिएका हुन्छन्, त्यसले पनि प्रभाव पार्छ। यो तलमाथि हुन सक्ने हो। सामान्यतया 300 शब्द। ल सामान्यतया भन्ने वर्डले तपाईहरु क्लियर हुनु पर्दो रहेछ। नेक्स्ट 21 नम्बरमा उत्तर बाल्य अवस्थाको विशेषता तलका मध्ये कुन चाहिँ होइन? अप्सनहरु छ प्रारम्भिक विद्यालय उमेर, ख फोहोरी उमेर, ग पूर्व बाल समूह उमेर, घ झगडालु उमेर। प्रारम्भिक विद्यालयको उमेर। प्रारम्भिक विद्यालय उमेर। अरु साथीहरुको अरु बोल्नु भएन भने चाहिँ यो स्वीकृत गर्नु। ग नम्बरको सर। ब भन्नुभयो पूर्व बाल। ल सर प्रारम्भिक भनेकै अघि हामीले छलफल भएको तपाईहरुले याद गर्नु भएन। उत्तर बाल्य अवस्थाको सुरुवातै प्रारम्भिक विद्यालय उमेरबाट सुरु हुन्छ। 6 वर्षबाट सुरु हुन्छ। प्रारम्भिक विद्यालय भनेको इन्टरनेसनली 6 वर्षपछि हो कि। हुन त हाम्रो चलन चाहिँ 2 वर्षमा लैजाने चलन छ। वास्तवमा 5 वर्ष नपुगिकन स्कुल एज चाहिँ सुरु हुँदैन। त्यो हिसाबले तपाईले के सम्झिनु पर्यो भने 6 वर्षदेखि 12 वर्षको समय उत्तर बाल्य अवस्था हो। 6 वर्ष भएपछि मात्रै बच्चा स्कुल जान्छन् भन्ने कुरा चाहिँ यहाँ सम्झिनु पर्यो। हाम्रोमा 2 वर्षमा गए तापनि त्यो पूर्व प्राथमिक शिक्षा हो हैन। अझ सरकारी हिसाबले त 4 वर्ष पुरा गरिसकेपछि मात्रै जान पाइने हो। अब यहाँ चाहिँ 6 वर्ष भएपछि मात्रै स्कुल जान्छन् भन्ने मान्यता चाहिँ तपाईहरुले राख्नुपर्छ। ओके प्रश्न नम्बर 22 है त। ल हेर्नुस् अब यहाँ बालबालिकाहरू 10 वर्षको हुँदा 14 देखि 16 वटा स्थायी दाँत आएको हुन्छ भने 12 वर्षको हुँदा कतिवटा स्थायी दाँतहरू आएको हुन्छ? 10 देखि 14 हुँदा 16 वटा भने 12 वर्षको हुँदा कतिवटा स्थायी दाँतहरू आएको हुन्छ? तपाईहरुको लागि अप्सन छ क 22 देखि 24, ख 24 देखि 26, ग 26 देखि 28, घ 20 देखि 24। ग 26 देखि 28। ग 26 देखि 28। 24 देखि 26। 24 देखि 26। क हुन्छ सर। ल यहाँ आन्सर धेरै एकदमै फरक आयो। यसको आन्सर चाहिँ ल तपाईहरु भनेको कुनै पनि मिलेन हो। 20 देखि 24 वटा चाहिँ भन्ने यसको आन्सर आयो सर। यो विशेष गरेर बच्चाहरूले दाँत फेर्ने कुरालाई भनेको हो। यो विजडम टिथ के रे बुद्धि बङ्गाराहरू के भन्छ नि, त्यो बाहेक अब सामान्यतया 32 वटा दाँत 28 वटा 32 भनेको बिरालै हुने कुरा हुन्। लगभग 27-28 वटा 28 वटा दाँत हुन् प्राय मान्छेमा हुने। त्यो मध्ये अब त्यो 4 वटा चाहिँ त्यो बुद्धि बङ्गारा चाहिँ पछि मात्रै आउने। यो विशेष गरेर यो उमेर के रे उत्तर बाल्य अवस्था यो अवधि भन्दा 10 वर्ष भन्दा पछाडिकै समय 12 वर्ष भन्दा पछाडिकै समयमा आउने भएको कारणले यो 20 देखि 24 भनेर राखिएको। हस् धन्यवाद। प्रश्न नम्बर 23 तलका मध्ये कुन चाहिँ गौण यौन विशेषता किशोर अवस्थाका केटीहरूमा मात्र देखा पर्दछ? गौण शब्दको अर्थ क्लियर गर्दा मिलाउनुहुन्छ कि उहाँले अप्सन? हुन्छ। गौण भनेको सामान्य है। सामान्य यौन विशेषता किशोर अवस्था सामान्य हुन्छ। अर्को चाहिँ प्राइमरी भनेको चाहिँ एकदमै डाइरेक्ट एकदमै मुख्य अङ्गमा हुने आउने परिवर्तन चाहिँ मुख्य भयो, प्राइमरी भयो। अझ त्यो यौन आकर्षण बढाउने खालका, यौन विभेद छुट्याउने खालका
विशेषताहरू चाहिँ गौण यौन विशेषता बाहिरबाट देखिने खालको। अब यसको लागि अप्सनहरू तपाईँहरूको लागि ल हेर्नु त काखीमुनि रौँ आउनु, खुट्टा चाक्लो हुँदै जाने, गुप्ताङ्गमा रौँ आउनु, छालामा परिवर्तन देखिनु। केटीहरूमा मात्रै देखिने। क ख ग घ मध्येमा कुन? नम्बर ग खको नम्बर के भन्नुभयो? खको ख। ल ठिक छ। ल यसको सही आन्सर नै ख छ। यो हामीले यसो हेर्दाखेरि पनि तपाईँ हामीले प्रष्टै आफूले अनुभव गरेको विशेषता नै होला जस्तो लाग्छ, होइन सर? यो एकदम हो। यो भनेको विशेष गरेर हिप र ब्रेस्ट डेभलपमेन्ट चाहिँ केटीहरूसँग मात्रै सम्बन्धित हुन्छ। अब अन्य खालका परिवर्तन चाहिँ अब जस्तै अरू परिवर्तन त केटाहरूमा पनि हुने भयो। यो हिप र ब्रेस्ट डेभलपमेन्टका कुराहरू अब त्यो केटामा जस्तै दारी जुङ्गा आउने चाहिँ केटामा मात्रै देखिने कुराहरू हुने भयो। अनि हिप र ब्रेस्ट डेभलपमेन्ट चाहिँ केटीहरूसँग मात्रै हुने। यो चाहिँ त्यसलाई हिप पनि भनिन्छ होइन, पुट्ठा। हिप डेभलपमेन्ट चाहिँ त्यो चाहिँ विशेष गरेर पाठेघरको र अन्य कारणले गर्दाखेरि हिपहरू चाहिँ फराकिलो हुँदै गएको हुन्छ। प्रश्न नम्बर 24 सिकाइ आदत ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो। यो परिभाषा दिए व्यक्ति को थिए? क हुल अथवा हल पनि होला। यो हुल भनेको छ, हल पनि भनिन्छ हामीले। हल हल हो। HULL हो हल। ख हर्लक लेख्दै HU लेखियो। ग क्रो एन्ड क्रो, घ बिगे। क्रो एन्ड क्रो हो। ल अरू साथीहरू भन्नु है। यो भनेको एउटा परिभाषा चाहिँ तपाईँले चाहिँ अब कण्ठ गर्नै पर्ने, जान्नै पर्ने विषयवस्तुहरू हो। त्यसमा यसलाई अरू लजिक लाउनु भन्दा पनि यो चाहिँ कसले भनेको भने तपाईँले चाहिँ याद गर्नै पर्छ, कण्ठ गर्नै पर्छ जस्तो लाग्छ मलाई। र यसको सही आन्सर चाहिँ यहाँ ग क्रो एन्ड क्रो दिएको छ। धन्यवाद। तपाईँहरूले जस्तै सिकाइ व्यवहारमा परिवर्तन हो भनेपछि एउटा व्यवहारमा परिवर्तन फलानाको होइन, आदत र प्रवृत्तिमा परिवर्तन भनेर एउटा क्ल्यु पोइन्ट बनाएर सम्झिनु भयो भने जस्तै आदत ज्ञान र प्रवृत्ति। अरू त तपाईँ सिकाइ यो प्राप्ति याद गर्न परेन क्या। क्रो एन्ड क्रो, आदत ज्ञान र प्रवृत्ति त्यति मात्रै सम्झिनु भयो भने तपाईँलाई हुन्छ है। त्यसरी सम्झिनु होला। आदत ज्ञान क्रो एन्ड क्रो। आदत ज्ञान र प्रवृत्ति क्रो एन्ड क्रो। ओके नेक्स्ट क्वेसन। प्रश्न नम्बर 25 सिकाइका सम्बन्धमा तलका मध्ये कुन कथन गलत छ? तपाईँहरूको लागि अप्सन छ। क सिकाइ वातावरणको उपज हो। ख सिकाइ निरन्तर प्रक्रिया हो। ग सिकाइ निष्क्रिय प्रक्रिया हो। घ सिकाइ उद्देश्यमूलक प्रक्रिया हो। सिकाइ निष्क्रिय प्रक्रिया हो। बस बधाई छ। सिकाइ कहिले पनि निष्क्रिय प्रक्रिया हुँदैन। यो चाहिँ विशेष गरेर सिकाइमा सक्रिय सहभागिता चाहिन्छ। बिना सक्रियता सिकाइ हुन सक्दैन भन्ने आधारमा पनि यो निष्क्रिय प्रक्रिया मान्न सकिन्न भन्ने कुरा चाहिँ सही छ। त्यसरी सम्झिनु होला। प्रश्न नम्बर 26 है त सिकाइको सिद्धान्तहरू मध्ये प्रयत्न र भूल सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति को हुन्? सिकाइको सिद्धान्तहरू मध्ये प्रयत्न र भूल सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति को हुन् भनेको छ। यसको लागि अप्सन तपाईहरुलाई प्याभलभ, स्किनर, ग्याग्ने, थर्नडाइक। यो क्वेसन चाहिँ अझ महत्त्वपूर्ण क्वेसन लाग्यो। यो प्रयत्न र भूल सिकाइ सिद्धान्त विशेष गरेर चाहिँ प्राणीले प्रयास गर्दै जाँदाखेरि उसको गल्ती कमजोरी कम हुँदै अनि त्यसपछि सिकाइ सुदृढ हुँदै जान्छ भन्ने मान्यतामा आधारित छ। र यो अब सिकाइका नियमहरू प्रतिपादन भएको छ। सिकाइका नियमहरूको आधार पनि प्रयत्न र भूल सिकाइ सिद्धान्त
सिकाइको नियम कुन सिद्धान्तमा आधारित छ भनेर तपाईँलाई अर्को क्वेसन कहीँ आयो भने यो सिकाइका नियमहरू पनि प्रयत्न र भुल सिकाइ सिद्धान्तमा आधारित छ। यो चाहिँ इएल थर्नडाइकले प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो। यसको प्रयोग चाहिँ बिरालोमा गरेका थिए। हस्, धन्यवाद। नेक्स्ट क्वेसन 27 नम्बर है। सिकाइमा सामाजिक निर्माणवादको प्रयोग गर्ने व्यक्ति को हुन्? सामाजिक निर्माणवादको प्रयोग क भिगोत्स्की, ख जीन पियाजे, ग वाटसन, घ फ्रोबेल। नम्बर क जीन पियाजे र भिगोत्स्की दुईटा आयो। त्योभन्दा फरक तपाईँहरूको राय छ, तपाईँले छ भने भन्नु होला। यहाँ एकजनाको ख आयो यहाँ च्याटमा, र मैले यसलाई चाहिँ चेक गरेँ है त। क भिगोत्स्की हो सर? एकदमै भिगोत्स्कीले यो सामाजिक व्यवहारहरूमा परिवर्तनसँग सम्बन्धित रहेर र समाज र संस्कृतिका आधारमा व्यक्तिहरूले सिक्दै जान्छ भन्ने विषयवस्तुलाई चाहिँ जोड दिएर यो सामाजिक निर्माणवाद भनेर चाहिँ निकालेको सिकाइ सिद्धान्त हो। ओके, प्रश्न नम्बर 28 है त। स्किनरले क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त प्रतिपादन गर्ने क्रममा, हेर्नुहोस् है, यो उसले सबै क्ल्यु दिइरहेछ। स्किनरले तपाईँलाई अर्को यहाँभन्दा अगाडिको क्वेसन अनुसार कसले यो सिद्धान्त प्रतिपादन गरेको भन्ने त्यो क्वेसनको आन्सर पनि यहाँ स्किनर भनेर छ। अथवा तपाईँलाई स्किनरले कुन सिकाइ सिद्धान्त प्रतिपादन गरेका हुन् भन्दा सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भनेर पनि तपाईँले चाहिँ सम्झिनुपर्ने हुन्छ। अब तपाईँले यसमा प्रश्न के आयो त भन्दा सम्बन्ध प्रत्यावर्तन सिद्धान्त प्रतिपादन गर्ने क्रममा कुन जनावरमाथि प्रयोग गरेका थिए स्किनरले? तपाईँको लागि अप्सन छ बिरालो, मुसा, चिम्पान्जी, कुकुर। मुसा। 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 मुख्य चाहिँ उनले मुसा हो होइन। मुसा बाहेक उनले चाहिँ अर्को चाहिँ पिजन पनि गरेका थिए, तर मुख्य चाहिँ एउटा मुसामा आधारित छ है। परेवा पनि गरेका छन् उनले। परेवा गरेको भन्दा मुसामा गरेको चाहिँ बढी प्रभावकारी भएको हो। र यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। तपाईँहरूलाई यो आधारभूत तहको लागि विशेष गरेर क्रियापरक सम्बन्ध प्रत्यावर्तन र शास्त्रीय सम्बन्ध प्रत्यावर्तन प्रयत्न र भुल सिकाइ सिद्धान्त मध्येबाट चाहिँ बढी क्वेसन पर्न सक्छ कि भन्ने मेरो अनुभव चाहिँ त्यो छ। हस्, धन्यवाद सर। अब हामी अर्को क्वेसनतिर लाग्यौँ। प्रश्न नम्बर 29। मनोवैज्ञानिक ग्याग्नेका अनुसार सबभन्दा माथिल्लो तहको सिकाइ तराका मध्ये कुन हो? क सङ्केत सिकाइ, ख अवधारणा सिकाइ, ग शाब्दिक सिकाइ, घ समस्या समाधान सिकाइ। सिग्नल सङ्केत होला सर। सङ्केत। त्योभन्दा फरक आन्सर कसैको राय छ भने भन्नु होला, नत्र म आन्सर चेक गर्छु। घ। क र घ। ल, अन्तिममा पढ्नुभयो सर। सर त छुट्नुभयो क्या सर? यो ग्याग्नेको 8 वटा होइन सिकाइ सिद्धान्त मध्येमा। अनि प्रश्न नम्बर 29 मा है ग्याग्नेका अनुसार यहाँ प्रश्न यस्तो आयो सर हामीसँग। ग्याग्नेका अनुसार सबभन्दा माथिल्लो तहको सिकाइ सिद्धान्त तलका मध्ये कुन हो भनेको छ। यसमा सङ्केत सिकाइ, अवधारण सिकाइ, अशाब्दिक सिकाइ, समस्या समाधान सिकाइ पनि आयो। उहाँहरूको चाहिँ सङ्केत सिकाइ पहिलो हो भन्ने कुरा गर्नुभयो र यहाँ अप्सनमा चाहिँ घ नम्बर देखाए। यसमा चाहिँ क्लियर गरिदिनु पर्छ। यो घको सही हो। त्यहाँ के भनेको छ भने ए टाइप अफ लर्निङ भनेर दिएको छ। त्यो ग्याग्नेको ए टाइप अफ लर्निङ हो। लर्निङको सुरुवात चाहिँ फर्स्ट टाइपबाट हुन्छ होइन। फर्स्टमा चाहिँ सङ्केतको बारेमा मात्रै सिक्छ। जस्तै सानो बच्चाले, भर्खर जन्मेको बच्चाले चाहिँ सङ्केतका बाट मात्रै सिक्छ, आवाजबाट मात्रै सिक्छ उसले होइन। रोयो भने चाहिँ खानेकुरा पाइन्छ भन्ने कुरो मात्रै सिकेको हुन्छ नि त उसले।
अथवा आमाको आवाजबाट अथवा बाउको आवाजबाट मात्रै सिकेका हुन्छ नि, क्रमशः त्यसपछि अवधारणा हुँदै जाँदै शाब्दिक हुनेको चाहिँ यो एकपछि अर्को सिकाइ चेनिङ हुँदै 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 लास्टमा चाहिँ समस्या समाधान गर्न सक्ने क्षमतामा पुग्ने भनेको लास्टमा हो। त्यस कारण यो लास्टमा प्राप्त गर्ने भने त सबभन्दा माथि हो नि त, सुरुवात सङ्केत सिकाइबाट हुने हो। सुरुवात हुने चाहिँ सबभन्दा लो बटममा भयो, समस्या समाधान जाने भनेको सबभन्दा टपमा हुन्छ। कल्पना मिस क्लियर हुनुभयो? सर बुझ्यो। नेक्स्ट क्वेसन है त 30। तलका मध्ये कुन सिद्धान्तकारले अन्तर्दृष्टि सिकाइको प्रतिपादन गरेका हुन्? यो क्वेसन दोहोरी हो। कोहलर, क ख टलम्यान, ग पियाजे, घ ब्रुनर। प्रतिपादन गर्ने मनोवैज्ञानिक को? कोहलर को सर। कोहलर एकदम ठिक छ। अन्तर्दृष्टिपूर्ण सिकाइ भनेको सुझबुझबाट सिक्ने भन्न खोजेको हो भन्ने बुझ्नुहोस् है। परीक्षामा तपाईँले सुझबुझबाट आफ्नो दिमाग लगाएर दिमागमा सुझबुझ गर्दै जाँदा सोध्दै जाँदा आकस्मिक रूपमा चाहिँ समस्या समाधानको उपाय आउँछ भन्ने खालको मान्यता चाहिँ अन्तर्दृष्टिपूर्ण सिकाइ हो। यो चाहिँ कोहलर अनि त्यसपछि अर्को उल्फ ग्याङको कोहलर भयो, कुटकोफका भयो, म्याक्स ओर्दिमर मिलेर एउटा गेस्टाल्ट भन्ने मनोवैज्ञानिक समूह छ, गेस्टाल्टबाट चाहिँ प्रतिपादन भएको। गेस्टाल्ट भनेर आयो भने पनि यही अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त हो। यो विशेष गरेर चाहिँ चिम्पान्जीमा प्रयोग गरिएको थियो। यो केमा प्रयोग गरिएको थियो भनेर आयो भने अर्कोमा चिम्पान्जीमा प्रयोग गरिएको थियो भन्ने कुरा पनि याद गर्नु होला। प्रश्न नम्बर 31 है त। व्यक्तिमा उत्प्रेरणा जगाउन उसको आवश्यकता परिपूर्तिले असर गरेको हुन्छ। क्वेसन बुझ्नु चाहिँ व्यक्तिमा उत्प्रेरणा जगाउन उसको आवश्यकता परिपूर्तिले असर गरेको हुन्छ भन्ने आवश्यकता सोपन सम्बन्धी सिद्धान्त कसले गरेका हुन्? तपाईहरुलाई अप्सन छ यहाँ, हर्जबर्ग, मास्लो, विलियम औची, स्किनर। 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 योभन्दा फरक आन्सर छ भने भन्नु। मास्लो। यस्तो कमन क्वेसन, यो कमन क्वेसन हो र महत्त्वपूर्ण क्वेसन हो। यो विशेष गरेर विलियम मास्लो, यो अलि डबल आवाज आयो है जस्तो लाग्छ। विलियम मास्लोले आवश्यकताको श्रृङ्खला हायरार्की अफ निड्स भनेर प्रतिपादन गरेका छन्। मान्छेको त्यो हायरार्की अनुसार मान्छे चाहिँ आवश्यकता परिपूर्तिमा चाहिँ मोटिभेट हुन्छ। सबैभन्दा पहिला खानेकुराको आवश्यकता हुन्छ, फिजियोलोजिकल निड्स, शारीरिक आवश्यकता, घाँस बास यौन सम्बन्धी आवश्यकता, त्यसपछि सेफ्टी एन्ड सेक्युरिटी निड्स, सुरक्षाको आवश्यकता, त्यसपछि गएर सेल्फ स्टिम, इज्जत मान सम्मानको आवश्यकता, र अन्तिममा हुन्छ सेल्फ एक्चुलाइजेसन हैन। सेल्फ एक्चुलाइजेसन, लभ एन्ड बिलोङ्गिङनेस नि पर्छ भन्न त। फिजियोलोजिकल निड्स, सेफ्टी एन्ड सेक्युरिटी निड्स, अनि त्यसपछि गएर लभ एन्ड बिलोङ्गिङनेस निड्स, सेल्फ स्टिम निड्स, र अन्तिममा चाहिँ सेल्फ एक्चुलाइजेसन अथवा आत्मबोधको आवश्यकता भन्ने जुन सोपान छ, त्यो सोपान प्रतिपादन गर्ने काम चाहिँ अब्राहम मास्लोले गरेका हुन्। यो चाहिँ यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो, यसलाई याद गर्नै पर्छ तपाईहरुले। यो यसको सबभन्दा माथिल्लो तहको आवश्यकता के हो भने आत्मबोधको आवश्यकता अथवा आत्मसन्तुष्टिको आवश्यकता भनेर सम्झिनु पर्यो। तल्लो लेभलको आवश्यकता भन्यो भने चाहिँ शारीरिक आवश्यकता भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 32। मानवको आवश्यकताहरूमा तलका मध्ये कुन आवश्यकता सबभन्दा पहिले परिपूर्ति गर्नुपर्ने मान्यता आवश्यकताको सिद्धान्तले अंगीकार गरेको हुन्छ? यसको लागि अप्सनहरू छ तपाईलाई, शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, ग सामाजिक आवश्यकता, घ आत्मसम्मानको आवश्यकता। अहिले भर्खरको कुरा अहिले आयो, क्लियर मिलाउनुहुन्छ भन्ने लाग्यो। आत्मा होला सर। सबभन्दा पहिले आत्मा हो। अब मैले सुने अनुसार नि क र घ मा एउटा हुन्छ देखियो।
तपाईहरुले चाहिँ के आवश्यकता क नम्बरको है भर्खरकै याद गर्नु भएन तपाईहरुले भर्खर अघिल्लो क्वेशनमा सरले भनिरहनु भएको थियो त यो है शारीरिक आवश्यकतालाई चाहिँ सरले धेरै क्लियर बनाइदिनु भएको थियो है त्यसलाई चाहिँ अलि सिरियस हुनु चाहिँ अलि सिरियस सुरुमा शारीरिक आवश्यकता अनि त्यसपछि चाहिँ सुरक्षाको आवश्यकता त्यसपछि माया प्रेमको आवश्यकता अनि त्यस पछाडि गएर चाहिँ आत्मसम्मानको आवश्यकता आत्मसन्तुष्टिको आवश्यकता भनेर अघिल्लो पटक भनेको थिएँ अलि याद गर्नुपर्ने थियो ओके प्रश्न नम्बर 33 कक्षा शिक्षणको क्रममा विद्यार्थीहरूमा उत्प्रेरणा बढाउन तलका मध्ये कुन तत्त्वले भूमिका खेलेको हुन्छ यसको लागि अप्सनहरु छ क लक्ष्य निर्धारण ख अपेक्षा ग नतिजा बोध घ माथिका सबै माथिका सबै होला सर माथिका सबै हिजो भएका धेरै क्वेशनहरु माथिका सबैभन्दा त्यो धेरै सही भइरहेको थियो आज पेलाइयो सर सबभन्दा पहिलो भनेको सिकाइमा सबभन्दा पहिलो चाहिँ प्रक्रिया भनेकै लक्ष्य निर्धारण उद्देश्य क्लियर हुनु पर्यो हैन उद्देश्य क्लियर नभइकन म यो चाहिँ यो कुरा प्राप्त गर्छु नभनिकन मान्छे सिकाइमा अगाडि बढ्न सक्दैन तपाईहरुले चाहिँ पास गर्छु लाइसेन्स पास गर्छु भन्ने खालको सोच तपाईहरुमा भएन भने मेहनतै गर्नुहुन्न अनलाइनमै जोडिनुहुन्न त्यसकारण सबभन्दा पहिलो चाहिँ लक्ष्य निर्धारण हो भन्ने कुरालाई चाहिँ ध्यान दिनु पर्यो प्रश्न नम्बर 34 है त अलि माथि गएर बसेछ विद्यार्थीहरूको सिकाइका सम्बन्धमा उत्प्रेरणा भन्नाले के बुझिन्छ क्वेशन अलि क्लियर नभए पनि सुन्नु है विद्यार्थीको सिकाइका सम्बन्धमा उत्प्रेरणा भन्नाले के बुझिन्छ तपाईहरुको लागि अप्सन छ क अन्तर्मनबाट आएको सिकाइ प्रतिको जागरण र लगाव ख सिकाइको लागि अग्रपोषण ग सिकाइको सम्भावना बढाउने प्रयास घ सिकाइका लागि सबलीकरण सिकाइका सम्बन्धमा उत्प्रेरणा भन्नाले के बुझिन्छ सर उत्प्रेरणा भनेको के हो उत्प्रेरणाको अर्थ चाहिँ तपाईले बुझ्न पर्छ कि यसमा क अरु साथीहरुको ख तपाईहरुको आफ्नो बुझाइमा चाहिँ कन्फिडेन्स हुनु पर्यो सुदृढ गर्न खोज्दाखेरि तपाईहरु फेरि अर्कोमा जानुभयो हैन यो विशेष गरेर प्रेरणा उत्प्रेरणा फेरि परीक्षामा प्रेरणा उत्प्रेरणा अभिप्रेरणा फेरि यो भाषा फरक हुन सक्छ बुझ्नु नि उत्प्रेरणा प्रेरणा अभिप्रेरणा भन्ने एउटै कुरा हो कुनै पनि सिकाइलाई उत्साही गर्ने जागरुक गर्ने लक्ष्य प्राप्त नहुँदासम्म प्रयत्नशील गरिरहने यो शब्दहरु पनि पर्न सक्छ जागरुक उत्साही र लक्ष्य प्राप्त नहुँदासम्म क्रियाशील गराइरहने त्यस्तो तत्त्व त्यस्तो चीज चाहिँ के हो त भन्दाखेरि प्रेरणा हो अथवा उत्प्रेरणा हो भन्ने बुझ्नुपर्छ अन्तर्मनबाट आएको सिकाइ प्रतिको जागरण अथवा लगाव अथवा भित्रैदेखिको जाँगरलाई चाहिँ उत्प्रेरणा भनिन्छ भन्ने कुरा ठीक छ प्रश्न नम्बर 35 सिकाइका लागि दण्ड र पुरस्कारको प्रयोग गर्नुपर्छ यसरी दण्ड वा पुरस्कार प्रयोग गरी थप सिकाइको सम्भावना बढाउने कार्यलाई के भनिन्छ क्वेशन एकपल्ट फेरि पढाएँ मैले सिकाइका लागि दण्ड र पुरस्कारको प्रयोग गर्नुपर्छ यसरी दण्ड वा पुरस्कार प्रयोग गरी थप सिकाइको सम्भावना बढाउने कार्यलाई के भनिन्छ तपाईको लागि अप्सन उत्प्रेरणा पृष्ठपोषण सबलीकरण अग्रपोषण उत्प्रेरणा यस्तो पो दियो त तपाईहरुले एउटा कन्सेप्ट क्लियर के गर्नु पर्यो भने म एक्चुअली यो सबै शब्दको अर्थ एक्चुअली भरत सर हुन्छ उत्प्रेरणा भनेको कुनै पनि कुरा सिक्नको लागि कुनै पनि काम गर्नका लागि जागरुक उत्साही
र लक्ष्य प्राप्त नहुँदासम्म प्रयत्नशील गराइरहने तत्त्व चाहिँ उत्प्रेरणा हो। उत्प्रेरणाले चाहिँ निर्देशित गर्दछ। पृष्ठपोषण भनेको आफूले गरेको कामको आधारमा अरूबाट प्राप्त गर्ने सूचना हो। तपाईँलाई जहाँसम्म त्यो सूचना अरूबाट पाउने सूचना फिडब्याक अरूबाट पाइन्छ। पृष्ठपोषण काम गरिसके पछाडि अरूबाट पाउने सूचनालाई पृष्ठपोषण भनिन्छ। सबलीकरण भनेको प्रतिक्रियाहरूको सम्भावना बढाइदिने, फेरि त्यो खालको सफलता त्यो खालको काम चाहिँ फेरि फेरि गर्न मन लाग्ने गर्ने तत्त्वलाई सबलीकरण, प्रबलीकरण, सम्बलन। परीक्षामा फेरि तपाईँले सम्बलन भनेर आउन सक्छ। हामीलाई सम्बलन भनेर सरले भन्नु भएन भन्नु होला। सम्बलन हुन सक्छ, प्रबलन पनि भनिदिन्छ कतिपय, पुनर्बल पनि भन्छ कतिपय अवस्थामा। यो एउटै कुरा है। यो चाहिँ यसले प्रतिक्रियाको सम्भावना अथवा कामको चाहिँ रिपिटिसनको दोहोरिने सम्भावना चाहिँ बढाइदिन्छ। अग्रपोषण भनेको चाहिँ फिड फरवर्ड हो। अहिलेको चाहिँ पृष्ठपोषण भनेको काम गरेको आधारमा सूचना हो। यसले अग्रपोषणले के गर्छ भने काम गरेका आधारमा अगाडि अब आउँदा कसरी अगाडि बढ्ने भनेर यसलाई फिड फरवर्ड भनिन्छ। अहिलेसम्म गरेको आधारलाई हेरेर भविष्यमा कसरी जाने भन्ने बारेमा दिनेलाई चाहिँ अग्रपोषण भनिन्छ। यो कन्सेप्ट क्लियर गर्नुभयो भने क्वेसन जसरी आए पनि तपाईँले मिलाउन सक्नुहुन्छ। पहिला कन्सेप्टलाई चाहिँ अलि याद गर्नु होला। सबलीकरण भनेको अब सम्भावना बढाइदिने तत्त्व हो। उत्प्रेरणा भनेको चाहिँ भित्रैदेखिको कुनै पनि काम क्रियाकलाप गर्नको लागि उत्साही, जागरुक र प्रयत्नशील गर्ने कुरा हो भन्नु पर्यो। पृष्ठपोषण भनेको अरूबाट पाउने सूचना आफूले गरेको कामको राम्रो नराम्रो के हो। अग्रपोषण भनेको काम गरेका आधारमा आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने खालको चाहिँ अग्रपोषण। हस् सर। हस्, धन्यवाद। प्रश्न नम्बर 36। व्यक्ति सिक्नको लागि तयार भएपछि सिकाउँदा सिकाइ छिटो, सहज र प्रभावकारी हुन्छ। एकपल्ट सुन्नु है। व्यक्ति सिक्नको लागि जब तयार हुन्छ र त्यो तयार भएपछि सिकाउँदा सिकाइ छिटो र सहज र प्रभावकारी हुन्छ। त्यसैले विद्यार्थीको पूर्व ज्ञानमा आधारित भएर शिक्षण सिकाइ गर्नुपर्छ भन्ने कुरा तलका मध्ये कुन नियमसँग सम्बन्धित छ? तपाईहरुको लागि अप्सन छ: क असरको नियम, ख तयारीको नियम, ग अभ्यासको नियम, घ पृष्ठपोषणको नियम। कता जानुभयो? अभ्यास हो कि अभ्यासको नियम। अरु तयारीको नियम र अभ्यासको नियम र तयारीको नियम। च्याटमा धेरैको यहाँ तयारीको नियम भन्ने आयो, यसलाई मैले चेक गरेँ है त। ल, तयारीको नियम। ल सर, यो सिकाइका नियमहरू मैले अहिले भनेको थिएँ। इएल थर्नबाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारमा सिकाइका मुख्य 3टा नियमहरू, यो चाहिँ तत्परताको नियम, अभ्यासको नियम र अर्को चाहिँ असरको नियम भनेर 3टा नियमहरू प्रतिपादन गरे। पछि गएर फेरि अरू उपनियमहरू निर्माण गरे। विशेष गरेर कुनै पनि कुरा सिकाउनको लागि पहिलो अवस्था भनेको सिक्नका लागि व्यक्ति तयारी हुनुपर्छ। शारीरिक रूपमा, मानसिक रूपमा र संवेगात्मक रूपमा व्यक्ति तयार नभइकन सिकाइ अगाडि बढ्न सक्दैन। र त्यो सिक्ने व्यक्तिलाई त्यो विषयवस्तुसँग पूर्व ज्ञान पनि हुनुपर्छ। पूर्व ज्ञान नभइकन, पूर्व अनुभव नभइकन सिकाइ अगाडि बढ्न सकिन्न भनेर व्याख्या गरेका छन्। र सिकेको कुरालाई बारम्बार अभ्यास गर्दै जाँदा सिकाइ सुदृढ हुन्छ भनेर अभ्यासको नियम प्रतिपादन गरेका छन्। सिकाइले सुखद अनुभूति दिनुपर्छ, आनन्द दिनुपर्छ, त्यसले सकारात्मक सन्तोष दिनुपर्छ, अनि मात्रै सिकाइमा निरन्तरता हुन्छ भनेर असरको नियम प्रतिपादन गरेका छन्। त्यो आधारमा चाहिँ तपाईहरुले सिकाइको नियमलाई याद गर्नु होला। ओके, 37 नम्बर है। साइकल सिकेका व्यक्तिलाई मोटरसाइकल सिक्न सजिलो हुन्छ। ध्यान दिनु है। साइकल सिकेका व्यक्तिलाई मोटरसाइकल सिक्न सजिलो हुन्छ। यसमा कुन प्रकारको सिकाइ स्थानान्तरण भएको मानिन्छ? क नकारात्मक स्थानान्तरण, ख शून्य स्थानान्तरण, ग सकारात्मक स्थानान्तरण र कुनै पनि होइन। सकारात्मक स्थानान्तरण। सकारात्मक स्थानान्तरण। धेरैको सकारात्मक आयो, म यसमा भुलिन। ठिक छ। ल, सरले एकपटक चाहिँ यी सबैका स्थानान्तरण कस्ता हुन् त्यसको ब्रिफिङ एक विषय र प्रसङ्गमा सिकेका कुरालाई अर्को विषय र प्रसङ्गमा लागू हुन्छ भने त्यसलाई भनिन्छ
सिकाइमा स्थानान्तरण। त्यो तपाईँलाई त्यस्तो क्वेसनै आउन सक्छ। एक विषय प्रसङ्गमा सिकेका कुरा अर्को विषय प्रसङ्गमा लागु हुन्छ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। सिकाइका स्थानान्तरणमा आधारमा एउटाले अर्कोलाई चाहिँ सपोर्ट गर्छ भने सकारात्मक भयो, एउटाले अर्कोलाई सपोर्ट गर्दैन, अर्को सिक्दाखेरि गाह्रो हुन्छ भने त्यसलाई चाहिँ नकारात्मक स्थानान्तरण भनिन्छ। जस्तै स्कुटी सिकेको मान्छेलाई बाइक सिक्नलाई चाहिँ त्यसको सिस्टम नमिल्दाखेरि अब केही समय गाह्रो हुन्छ, त्यो चाहिँ नकारात्मक स्थानान्तरण हो। त्यस्तै एउटा सिकाइले अर्को सिकाइलाई चाहिँ मद्दत पनि गर्दैन, असहयोग पनि गर्दैन भने त्यसलाई चाहिँ शून्य स्थानान्तरण भनिन्छ। संस्कृत पढेर अङ्ग्रेजी पढ्दाखेरि त्यसमा कुनै रिलेसनै हुँदैन भने शून्य स्थानान्तरण। अनि त्यस्तै सकारात्मक, नकारात्मक र शून्य 3 प्रकारको मुख्य सिकाइका स्थानान्तरण हो। यसलाई चाहिँ बुझ्नु होला, यो क्वेसनहरु पनि आइरहेको हुन्छ। ल प्रश्न नम्बर 38 है त। तलका मध्ये कुन चाहिँ तत्त्व उत्प्रेरणाको आन्तरिक तत्त्व अन्तर्गत पर्दछ? उत्प्रेरणाको आन्तरिक तत्त्व अन्तर्गत पर्दछ भनेको चाहिँ यसमा अप्सनहरु छ क पुरस्कार, ख दण्ड, घ प्रशंसा, ग र घ मा चाहिँ इच्छा तथा आकांक्षा। इच्छा तथा आकांक्षा। घ इच्छा तथा आकांक्षा चेक गरौँ है त। ल बधाई छ सर। यो विशेष गरेर उत्प्रेरणा 2 प्रकारको एउटा हुन्छ, आन्तरिक र अर्को बाह्य हैन। अनि अर्को एउटा चाहिँ इनबर्न पनि हुन्छ, यो जन्मजात र अनि आर्जित पनि हुन्छ है। फेरि जन्मजात रूपमा कुनै विशेषता लिएको चाहिँ जन्मजात भयो हैन, कोही चाहिँ आर्जित खालको पनि हुन सक्छ। जस्तो पुरस्कार, दण्ड, प्रशंसा यो बाह्य उत्प्रेरणा हो, बाहिरबाट देखिने कुरा हो। तर भित्रैदेखि चाहिँ ऊ कुनै पनि विषय सिक्नको लागि कुनै अब जस्तै गायनमा क्षमता भएर भित्रैदेखि गाउन सिक्नु के अरे अथवा सङ्गीतप्रति चाहिँ आकर्षित भएर उसले सिक्न खोज्छ भने त्यो चाहिँ यो आन्तरिक हो, इच्छा आकांक्षा हो। जस्तै अब दाइ आफ्नो दाजु दिदी कोही एउटा राम्रो क्षेत्रमा चाहिँ अगाडि बढाएको छ, उनीहरूलाई हेरेर म पनि त्यस्तै बन्छु भन्यो भने फेरि बाह्य हुन्छ। त्यस कारणले यो 2 प्रकारको हुन्छ। एउटा भित्रैबाट आफूभित्रबाट चाहिँ अरूको प्रभावमा नपरिकन निस्किने खालको चाहिँ त्यस्तो जाँगर उत्साहलाई चाहिँ आन्तरिक उत्प्रेरणा, अरूलाई देखेर पुरस्कार, दण्ड, प्रशंसा र अरूको देखासिकीबाट चाहिँ प्राप्त गर्ने उत्प्रेरणालाई चाहिँ बाह्य उत्प्रेरणा भनिन्छ। यसलाई चाहिँ याद गरिराख्नु होला। प्रश्न नम्बर 39 है त। बालबालिकाको सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? हेर्नुस् है। क वंशाणु, ख वातावरण, ग परिपक्वता, घ अकाम्य क्रिया। सर घ नम्बरको भनिदिनु न के भने हैन तपाईलाई के लाग्छ त्यो भन्नु, त्यसपछि सरले ब्रिफिङ गरिदिनुहुन्छ न आफ्नो। नो आन्सर यसमा। यसको यसमा सिकाइमा प्रभाव पार्ने, सिकाइ छिटो हुने, ढिलो हुने, कुनै कुरा सिक्ने कुनै कुरा नसिक्ने भन्ने कुरालाई कुन कुराले चाहिँ असर निर्धारित गर्दछ भन्ने कुरालाई चाहिँ प्रभाव पार्ने तत्त्वहरू भनिन्छ। वंशाणु भनेको जन्मजात रूपमा प्राप्त गरेको पुर्ख्यौली विशेषता हो, जातिगत रूपमा अथवा आफ्नो वंश बाउ आमाको के अरे उसबाट जिनबाट प्राप्त गरेका कुराहरू चाहिँ वंशाणु भयो। वातावरण भनेको व्यक्तिले प्राप्त गर्ने सम्पूर्ण भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक परिस्थितिजन्य अवस्था चाहिँ वातावरण हो। वातावरणले पनि प्रभाव पार्छ हैन, सबभन्दा धेरै प्रभाव त वातावरणले प्राप्त गर्छ। त्यसबाहेक वंशाणुगत गुणको पनि प्रभाव रहन्छ। परिपक्वता भनेको विभिन्न उमेर र सिकाइको अवस्था अनुसार व्यक्तिले प्राप्त गर्ने क्षमता हैन, हरेक कुरा सिक्नको लागि क्षमता चाहिन्छ। अब कति वर्ष कुन अवधिमा के काम गर्न सक्छ, सक्षम हुन्छ भन्ने कुराले पनि सिकाइमा प्रभाव पार्छ। यो
अकाम्य क्रिया भनेको यो पनि यो अलि मलाई क्लियर भएन, यो विशेष गरेर यो नमिल्दो त यही देखिन्छ, आन्सर निकाल्न त सजिलै हो। यो अकाम्य क्रिया असम्बन्धित क्रियाकलाप भन्न खोजे हो कि भरत सर? हजुर अङ्ग्रेजीमा भए बरु यसलाई क्लियर हुन्थ्यो होला। अकाम्य क्रिया अङ्ग्रेजी वर्ड भए यसको के थियो कि अकाम्य क्रिया असम्बन्धित क्रियाकलाप भन्न खोजे होला यो। नन रिलेटेड भने यसको असम्बन्धित क्रियाकलापहरू विभिन्न उसले चाहिँ सिकाइसँग असम्बन्धित क्रियाकलापहरू भन्न खोजे हो। प्रश्न नम्बर 40 सिप सिकाइका चरण तलका मध्ये कुन हो? सिप सिकाइका चरण तलका मध्ये कुन हो? क ज्ञानात्मक प्रतिक्रिया र स्वचालित, ख पृष्ठपोषण निश्चित र स्वचालित, ग पुनर्बल निश्चित र स्वचालित, घ ज्ञानात्मक निश्चित र स्वचालित। नंबर को हो कि सर? को सर क चाहिँ गर्न एकदम ठिक छ। सिप सिकाइमा 3टा फेज हुन्छ। कुनै पनि सिप भनेको मान्छेले न्युरोमस्कुलर कोअर्डिनेसन सम्झिराख्नु होला, मस्तिष्क र मसल्सको कोअर्डिनेसन समन्वयमा हुने क्रियाकलापहरू चाहिँ सिप हो। सिप हुनको लागि एउटा पहिलो कुरो चाहिँ के हुनु पर्यो? नलेज चाहियो। नलेज भनेको ज्ञानात्मक चरणमा पुरा हुन्छ। त्यो विषयवस्तु जस्तै मोटरसाइकल सिक्नु पर्यो भने पनि पहिला ज्ञान हुनु पर्यो, कसले के कुन पार्ट्सले के काम गर्छ भन्ने कुरा पहिला ज्ञान हुन्छ। त्यसपछि उसले विभिन्न किसिमको चाहिँ ट्रायल गर्छ, उसले अभ्यास गर्छ। त्यसपछि उसले फिक्स हुन्छ, यो काम यसले गर्ने हो भन्ने कुरालाई निश्चित हुन्छ। अनि एकदमै यन्त्रले गरे जस्तै एकदमै निर्धक्कसँग काम गर्न सक्ने अवस्था भनेको अटोनमस भनेको स्वचालित अवस्था हो। त्यस कारणले सिप सिकाउँदाखेरि पहिला चाहिँ ज्ञानको धारणा दिने अथवा ज्ञान सिकाउने, विषयवस्तुको सैद्धान्तिक अनुभव दिने, त्यसपछि त्यसलाई चाहिँ निश्चित गर्ने, फिक्स गर्ने विभिन्न किसिमको चाहिँ अभ्यासबाट र अनि अन्त्यमा चाहिँ स्वतन्त्र रूपमा सञ्चालन गर्ने। यसलाई एकदमै तपाईँहरूले यो कम्प्युटर चलाउने अथवा साइकल चलाउने, मोटरसाइकल चलाउने यस्ता अनि खेल खेल्ने कुराहरूसँग सम्बन्धित गरेर हेर्नुभयो भने चाहिँ तपाईँ क्लियर हुन्छ। हस्, धन्यवाद। नेक्स्ट प्रश्न नम्बर 41 थर्नडाइकको प्रयत्न र भुलको सिद्धान्तका सहायक नियममा तलको मध्ये कुन पर्दैन? थर्नडाइकको प्रयत्न र भुलको सिद्धान्तका सहायक नियममा तलका मध्ये कुन पर्दैन? अप्सनहरु छ क बहुप्रतिक्रियाको नियम, ख सहचार्यको नियम, ग अभ्यासको नियम, घ मनोवृत्तिको नियम। यसलाई गेस गर्नु त। सहायक नियम साधना मिस अलि म्युट गर्नु है तपाईको। ख सहचार्यको नियम। ख सहचार्यको नियम। यहाँ त अभ्यासको नियम ल यो अहिले भर्खर हामीले छलफल गरेका थियौँ। इएल थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारमा उनले मुख्य 3टा कुरालाई चाहिँ प्राथमिक नियम भनेर निकालेका थिए, सिकाइका नियमहरू हैन, जुनमा चाहिँ तत्परताको नियम, अभ्यासको नियम र असरको नियम। 3टा कुरा फेरि सम्झिनु होला है। तत्परताको नियम, अभ्यासको नियम र असरको नियमलाई चाहिँ प्राथमिक नियम भने। अनि पछि चाहिँ उनको त्यो सिकाइ सिद्धान्तको धेरै क्रिटिसाइज भएपछि अरु नियमहरू, अरु 5वटा नियमहरू चाहिँ सहायक नियमहरू भनेर बनाए। यी बहुप्रतिक्रियाको नियम, सामिप्यताको नियम, सहचार्यको नियम, मनोवृत्तिको नियम भनेर चाहिँ यी सहायक नियमहरू पछि निकालेका। मुख्य नियम भनेको 3टा तत्परताको नियम, अभ्यासको नियम र अर्को असरको नियम। क्लियर हुनुहुन्छ?
नबुझे फेरि भन्नु है। अब यो अभ्यासको नियममा दुईटा उपनियम छ फेरि, उपयोगको नियम, अनुपयोगको नियम। त्यसको पनि आउन सक्छ। अभ्यास गर्दै जाँदाखेरि जानेका कुरा उपयोगमा आउँछ, जसले गर्दा सिकाइ सुदृढीकरण हुन्छ। लामो समयसम्म अभ्यास गरिएन भने अनुपयोगको नियम लागू हुन्छ फेरि। अनि अनुपयोग हुँदाखेरि त्यो सिकेका कुराहरू पनि कमजोर हुँदै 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 गएर बिर्सिन्छ भन्ने कुरा चाहिँ यो अभ्यासको नियमभित्र दुईटा उपनियम छ, उपयोगको नियम र अनुपयोगको नियम। प्रश्न नम्बर 42 तिर गयौँ। बान्डुराका सिकाइ सिद्धान्तका कति चरण छन्? त्यति चरण मात्रै याद गर्नुहोस्, भइहाल्यो। बान्डुराका सिकाइ सिद्धान्तका कति चरण छन्? क 2 चरण, ख 3 चरण, ग 4 चरण, घ 5 चरण। भन्नु त। के लाग्छ तपाईहरुलाई? कति जानुभयो? पाँच हो कि? यो चाहिँ अब घमा 5 चरण। ल हो कि भनेर गेस गर्नु, गेस गर्दाखेरि तपाईले मिलाउनु भयो, धन्यवाद। ल सर यसमा यसको 5वटा चरणहरू छन्। यस चरणहरूको बारेमा म अलि टाइम लिन पर्ने भयो। यसमा चाहिँ यो बान्डुराको यो नयाँ पुरानो कोर्समा थिएन, मैले पहिलाको कोर्समा चाहिँ पढाएको, अहिले खासै ल्याएको छैन। यसलाई हेरेर भन्नुपर्ने हुन्छ है। हुन्छ सर, 5 चरण सम्झिनु होला है त। प्रश्न नम्बर 43। टाइप सिकेका व्यक्तिलाई हेर्नुहोस्, अहिले हामी चाहिँ साइकल सिकेको व्यक्तिलाई मोटरसाइकल भन्नेतिर गएको थियौँ भने अब अहिले टाइप सिकेका व्यक्तिलाई कम्प्युटर सिक्न सजिलो हुन्छ। यसका कुन प्रकारको सिकाइ स्थानान्तरण भएको मानिन्छ यसलाई चाहिँ? अब अहिले सरले धेरै भनिरहनु भएको छ, नकारात्मक, शून्य र सकारात्मक मध्येमा कुन हो अथवा कुनै पनि होइन। गेस गर्नु त। हजुर सकारात्मक। सकारात्मक। ल सकारात्मक सिद्धान्त। सकारात्मक सिद्धान्त धेरै यो क्लियर बनाइदिनु भएको छ। ठिक छ, यसलाई दोहोऱ्याउनु परेन है। ओके, प्रश्न नम्बर 44 तर्फ लाग्यौँ हामी। तलका मध्ये कुनले बालबालिकाको शिक्षण सिकाइको मुख्य उद्देश्यलाई जनाउँछ? तलका मध्ये कुनले बालबालिकाको शिक्षण सिकाइको मुख्य उद्देश्यलाई जनाउँछ? अप्सनहरू छ: बालबालिकाको व्यवहारमा स्थायी परिवर्तन ल्याउन, प्रभावकारी शिक्षणमा सहयोग गर्न, बालबालिकामा अनुशासनको विकास गराउनु, विद्यालय तथा कक्षा शिक्षणको व्यवस्थापन गर्नु। क नम्बरको सर। क नम्बर। क नै होला। क धेरै च्याटमा पनि धेरैले क लेख्नु। यसको सही आन्सर क। यसको अघि नै क्लियर भइसक्यो जस्तो लाग्छ मलाई। ल हुन्छ, त्यसो भए हामी प्रश्न नम्बर 45 तर्फ गयौँ है त। उत्तेजनाको उपस्थितिमा पटक पटक प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई तलका मध्ये के भनिन्छ? उत्तेजनाको उपस्थितिमा पटक पटक प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई तलका मध्ये के भनिन्छ? क पुनरावलोकन, ख पुनरावृत्ति, ग अभ्यास, घ प्रतिबिम्बन। अभ्यास। गको दोहोऱ्याउँदै बोली ग नम्बर। गको। ल ग अभ्यास। सबै क्लियर हुनुभयो? जानेको कुरालाई पटक पटक प्रयोग गर्दै जानु चाहिँ अभ्यास हैन, जसलाई फेरि पनि पुनः त्यसलाई चाहिँ
कन्टिन्यू गर्दै जाँदै जानुलाई चाहिँ अभ्यास हुन्छ, सिकेको कुरालाई बारम्बार प्रयोग। ओके, प्रश्न नम्बर 46, मानव जीवनको कुन अवस्थालाई आँधी हुरी र तुफानको उमेर भनिन्छ? यसको लागि अप्सनहरू छ तपाईहरुलाई क उत्तर बाल्यावस्था, ख मौन यौवनावस्था, ग किशोरावस्था, घ वयस्क अवस्था। किशोर अवस्था। किशोर अवस्था, किशोर अवस्था। च्याटमा तिर पनि ग नम्बरको ल ग नम्बरको मैले आन्सर देखाएँ ग। ठिक छ सर, यसमा केही छ? त्यो पनि केही क्लियर गर्न पर्ने आवश्यक छ र अघि नै आइसक्यो सर। होइन आइसकेको छ ल हैन, छिटो परिवर्तन हुने भएको कारणले। ल प्रश्न नम्बर 47, मनोविज्ञानलाई सकारात्मक विज्ञानको रूपमा परिभाषित गर्ने मनोविज्ञानविद को हुन् अथवा मनोवैज्ञानिक को हुन्? मनोविज्ञानलाई सकारात्मक विज्ञानको रूपमा परिभाषित गर्ने, यसको अप्सनहरू छ क वाटसन, डाउगल, वुडवर्थ, मर्फी। याद गर्नु त। वाटसन। वाटसन भन्दा फरक तपाईले पढ्नु भएको छ कसैले भने भन्नु होला, नभए म चेक गर्छु। यहाँ च्याटमा पनि वाटसन नै आयो। ल ठिक छ, धेरैको आन्सर पनि क वाटसन। ल ठिक छ, यो एउटा परिभाषा हो, यसलाई चाहिँ याद गर्नुस्। मनोविज्ञानलाई अहिले पनि सरले भनिसक्नु भएको छ, त्यस्तै सकारात्मक विज्ञानको रूपमा परिभाषित गर्ने। अरु केही गर्नु परेन, सकारात्मक विज्ञानको रूपमा परिभाषित गर्ने भनेको चाहिँ वाटसन नै रहेछ। ओके, प्रश्न नम्बर 48, यो चाहिँ अलि इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई। हेर्नु है, तलका मध्ये के कारण बान्डुरा प्रख्यात छन्? क प्रयत्न र भुलको सिद्धान्त, ख सामाजिक सिकाइ सिद्धान्त, ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त, घ वयस्क सिकाइ सिद्धान्त। तपाईले जानेको कुरा चाहिँ यो होइन, प्रयत्न र भुल यो होइन, अनि अर्को यो के होला, अनि अन्तर्दृष्टि यो होइन, वयस्क सिकाइ सिद्धान्त के होला। अब दुईटामा कन्फ्युजन हुन्छ नि, अनि दुईटामा मात्रै सोच्नु होला। सामाजिक सिकाइ सिद्धान्त। सामाजिक सिकाइ सिद्धान्त। अरु साथीहरुको के छैन भन्नु है? ग हो कि जस्तो लाग्यो। ल ठिक छ, ख र घ क्लियर। तपाईहरुले परीक्षामा सोच्ने तरिका मैले बताए। अब जस्तो तपाईहरुलाई पहिले नै थाहा छ, प्रयत्न र भुल सिकाइ सिद्धान्त चाहिँ इएल थर्नडाइकको हो भन्ने पहिला नै थाहा छ, यसलाई सोच्नै परेन, त्यसलाई छोडिदिहाल्नुहोस्। अन्तर्दृष्टि तपाईलाई पहिले नै ज्ञान छ, यो चाहिँ कोलरको हो अथवा गेस्टालको हो, पहिले नै थाहा छ। वयस्क सिकाइ सिद्धान्त भन्ने खासै त्यति चाहिँ चर्चामा आएको सिकाइ सिद्धान्त होइन, यो हो कि दुईटामा चाहिँ कन्फ्युजन हुन्छ। विशेष गरेर दुईटामा चाहिँ एकछिन सोचेर अनि यो होला वयस्क सिकाइ सिद्धान्त, त्यति प्रचलनमा आएको छैन। यो चाहिँ विशेष गरेर हामी सानो विद्यार्थी, आधारभूत तहको विद्यार्थीलाई पढाउने कुरालाई बढी मात्रामा फोकस पक्कै पनि हाम्रो लेभल अनुसार फलानालाई फोकस गरे होला भनेर सोच्नुभयो भने ठ्याक्क मिल्छ। हामी यो लेभलको चाहिँ विद्यार्थीलाई पढाउने हो र हामीलाई यो कुरा चाहिँ बढी आवश्यक हुन्छ, त्यसकारणले यो होला भनेर त्यस्ता लजिक लगाएर तपाईहरुले लगाइनु भयो भने ठ्याक्कै अब कहिलेकाहीँ चाहिँ कन्फ्युजन भएका क्वेशनहरु पनि मिलाउन सक्ने सम्भावना रहन्छ। प्रश्न नम्बर 49 है, तब हामी अन्तिमतिर आछौं। मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो भन्ने भनाइ कसको? मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो। तपाईहरुको लागि अप्सन त्यही छ, पहिला नै धेरै आइसकेको थियो, वाटसन, डाउगल, स्किनर, मर्फी। स्किनर। ल स्किनर ठिक छ। ल यसमा हामी भुलेनौं। लास्ट क्वेशन अफ दिस सेसन है त। 50 मा धारणा निर्माणको पहिलो चरण तलका मध्ये कुन हो? धारणा निर्माणको पहिलो चरण तलका मध्ये कुन हो? यसको लागि अप्सनहरु छ क
विभेदीकरण गर्ने, ख अवलोकन गर्ने, ग सामान्यीकरण गर्ने, घ नामाकरण गर्ने। यो लास्ट क्वेसन चाहिँ मिलाउनु त ल। ख नम्बर। ख अवलोकन गर्ने। अरु क विभेदीकरण गर्ने। ल ठिक छ। क र ख भन्नुभयो है। चेक गरौँ है त। चेक गरौँ त्यसपछि यहाँ सरले क्लियर बनाइदिनुहुन्छ। ल अवलोकन गर्ने भन्ने चाहिँ यसको ल सर यसमा पहिलो कुरो तपाईले धारणा भनेकै क्लियर हुनुहोस्। धारणा भनेको मानसिक सामान्यीकरणको भावना प्रतिबिम्बित हुनुलाई चाहिँ धारणा भनिन्छ। कुनै पनि विषयमा मानसिक सामान्यीकरणको भावना प्रतिबिम्बित हुनु। गाई भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ हैन, दुध दिने जनावर हैन, आफ्नो आफ्नो अनुभव अनुसार। अब जस्तो हाम्रो हिन्दूहरूले चाहिँ के भन्न सक्छन्, पवित्र पुज्ने प्राणी भन्छन्। अब क्रिस्चियनहरूले चाहिँ यसलाई राम्रो मासु खाने जनावर भन्लान्। आफ्नो आफ्नो अनुभव अनुसार चाहिँ उसको दिमागमा एउटा चित्र आउँछ। त्यो चित्र भनेको के हो त भन्दा धारणा हो। पहिला त्यो दिमागमा मानसिक सामान्यीकरणको भावना प्रतिबिम्बित हुनु भनेको धारणा हो। काठमाडौँ भन्ने बित्तिकै हाम्रो दिमागमा त्यो धरहरा, त्यो रानी पोखरी, त्यो भिडभाड, त्यो गाडी, त्यो चाहिँ बस्ती, घना बस्तीको हाम्रो दिमागमा चित्र आउँछ नि, त्यो धारणा हो। त्यो धारणा निर्माण गर्नका लागि के गर्नु पर्यो त भन्दा हाम्रा इन्द्रियहरूले दिमागमा केही न केही व्याख्या गर्नु पर्यो। त्यो हेरेर, सुनेर, देखेर अथवा कुनै पनि आधारमा हाम्रो दिमागमा चाहिँ केही न केही व्याख्या गरिसकेपछि मात्रै धारणा हुन्छ। धारणा हुनका लागि पहिला देख्न पर्यो अथवा सुन्न पर्यो हैन। जस्तो भरत सरले मलाई बोलाउनु भयो, जुनसुकै फोनबाट कुरा गर्दाखेरि पनि उहाँलाई मैले उहाँको आवाजलाई छुट्याउन सक्छु। भरत सरले गर्नुभयो भने छुट्याउन सक्छु। के कारणले त भन्दा उहाँको आवाज मेरो दिमागमा चाहिँ सेट भइसकेको छ हैन। त्यो भनेको धारणा हो। त्यसको लागि के हुनुपर्छ त भन्दा अवलोकन हुनसक्छ अथवा श्रवण हुनसक्छ। यो अवलोकन गरेपछि के हुने भयो त भन्दा त्यो अवलोकन गर्दाखेरि त्यो वस्तुको बारेमा दिमागमा चाहिँ हाम्रो आँखाले चाहिँ व्याख्या गरिरहेको हुन्छ। अनि त्यही अनुसार हाम्रो चाहिँ प्रतिबिम्बित हुन्छ। धारणा के अरे मानसिक सामान्यीकरणको भावना प्रतिबिम्बित हुन्छ। त्यस कारणले सबभन्दा पहिला अवलोकन हुन्छ, त्यसपछि सामान्यीकरण हुने गर्थ्यो हैन। सामान्यीकरण, नामाकरण, यो क्रमशः भन्ने कुराहरू। क्लियर हुनुहुन्छ? हुनुहुन्न? त्यस्तै सिद्धान्त भन्यो भने के हुन्छ, दुई वा दुईभन्दा बढी धारणा मिलेर फेरि सिद्धान्त बन्छ। सिद्धान्त कसरी बन्छ भन्यो भने दुई वा दुईभन्दा बढी धारणा मिलेर सिद्धान्त बन्दछ भन्ने कुरा पनि याद गर्नु होला। हुन्छ सर? हस्, धन्यवाद है त। सबै साथीहरूलाई धन्यवाद।